नमस्ते, आज हामी रौतहटको फेमस मटन कटिया बनाउँदैछौँ। कटियामा लसुन र सुकेको खोर्सानी हालिदिनुहोस् र तेजपत्ता हालेर त्यसमा मरिच, सुकमेल, ल्वाङ र दालचिनी हाल्नुहोस्। अब धनियाँ र जिरा हाल्नुहोस्। दुई तिनवटा प्याज काटेर हालेर अनि बेसार हालिदिनुहोस्। अब गरम मसला, स्वाद अनि नुन हालेर मासु हालिदिनुहोस्। मजाले मासुलाई थिचेर हालेपछि 5-6 चम्चा तेल हालिदिनुहोस्। त्यसपछि फेरि बाँकी रहेको मासु हाल्नुहोस् अनि कटियाको बिर्को लगाएर अब हामी तातो कोइलामा त्यो कटियालाई 2 घन्टा लगाएर पकाउँछौँ। बिचबिचमा मासुलाई चलाइदिनुपर्छ। चलाइसकेपछि एउटा सिङ्गै लसुन पनि हालिदिनुहोस्। त्यसले स्वाद एकदमै राम्रो ल्याउँछ। 1 घन्टा भएर पकाएपछि त्यसमा 1 चम्चा घिउ चाहिँ हालिदिनुहोस् अनि मजाले मासुलाई चलाइदिनुहोला। 2 घन्टा पाकेपछि भातसँग खानुहोला। यसको स्वाद एकदमै अर्दी अनि बेग्लै किसिमको मिठो हुन्छ। धन्यवाद।